क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा आज उच्च अदालतमा पेशी तोकिएको छ। यसअघि पटक पटक धकेलिएको सुनवाई आज सुरु हुने अपेक्षा सन्दीपले राखेका छन्। उच्चमा विभिन्न कारण देखाएर 3 पटक सुनवाई स्थगित भइसकेको छ। अघिल्लो पटक हेर्न नभ्याइनेमा परेको थियो। सन्दीपले T20 विश्वकपमा स्थान बनाउनका निम्ति आज सुनवाई हुनु निकै महत्त्वपूर्ण छ। यदि चाँडै फैसला आएर सन्दीपले सफाई पाएमा उनी विश्वकप टिममा समेटिन सक्नेछन्। विश्वकप हेरफेर गर्ने डेडलाइन आउँदो 25 तारिकसम्म छ। गत आइतबार समय अभावले हेर्न नभ्याइने भएपछि आज सुनवाई हुने भएको हो। काठमाडौँ जिल्ला अदालतले कसुरदार ठहर गरेपछि सन्दीपले उच्च अदालत पाटनमा पुनरावेदन गरेका हुन्। परिवर्तित नाम गौशालाले लगाएको बलात्कार सम्बन्धी मुद्दामा सन्दीप जिल्ला अदालतबाट दोषी ठहर भएका छन्। उनले आफू निर्दोष रहेको दावी गर्दै उच्च अदालत पाटनमा पुनरावेदन दिएका थिए। यता सन्दीपले बुधबार साँझ सामाजिक सञ्जाल फेसबुकमा एक स्टाटस लेख्दै लामिछानेले आफू षड्यन्त्रको शिकार भएकोमा कुनै शंका नरहेको बताएका छन्। उनले आफू विरुद्ध षड्यन्त्र गर्नेलाई भगवानले मूल्याङ्कन गर्ने उल्लेख गरेका छन्। साथै लामिछानेले सत्य तथ्य सबै कुरा समयसँगै बाहिर आउने बताएका छन्। उनले लेखेका छन्, म लामो समय मौन रहेँ, म षड्यन्त्रको शिकार भएकोमा मलाई कुनै शंका छैन। यस षड्यन्त्रका लागि आफ्नो भूमिका निर्वाह गर्ने सबैलाई ईश्वरले कल्याण गरून्। सबै कुरा ईश्वरमा छोडिदिन्छु। समयले सत्य प्रकट गरेर बताउनेछ।